गुड मर्निङ एभ्रिवान। र आज चाहिँ यो आजको सेसनमा चाहिँ हामी नयाँ टपिक एउटा डिस्कस गर्दैछौँ, जुन वान अफ द लास्ट युनिट हो प्राइमेरी हेल्थ केयरको डेमोग्राफी होइन। अब मैले अस्ति नैको क्लासेसहरूमा पनि तपाईँहरूलाई यो चाहिँ अलिकति स्टार्ट चाहिँ गरिसकेको थिएँ, तर के भयो भन्दाखेरि कन्टिन्यू हुन पाएन। त्यही भएर मैले तपाईँलाई स्लाइडहरू पनि तपाईँहरूसँग सेयर गरिसकेको छु। सायद सबैजनाले नोट चाहिँ बनाउनु भएको छ भन्ने मैले आशा गरेको छु यसको डेमोग्राफीको। अब हामी चाहिँ मेरो पार्ट चाहिँ यो डेमोग्राफी पछि सेकेन्ड इयरको लागि सकियो है मेरो पार्ट। तपाईँहरूलाई म एकैचोटि अब थर्ड इयरमा मात्रै पढाउँछु डेमोग्राफी सकेपछि चाहिँ। र नर्मली चाहिँ के छ भने अब डेमोग्राफी भन्नाले मैले क्लासमा पनि धेरैपल्ट डिस्कस गरिसकेको छु तपाईँहरूको सामु। डेमोग्राफी जस्ट के भन्न भन्दाखेरि नर्मली पहिला जब यो पपुलेसनको बारेमा कुरा आउन थाल्यो त्यतिखेर चाहिँ बिस्तारै बिस्तारै डेमोग्राफी भन्ने टर्म कसरी युज भयो भन्दाखेरि मान्छे गन्ने होइन। जस्तो कसरी बुझ्यो भन्दाखेरि जब हामी मान्छे गन्छौँ भने जनसङ्ख्या कस्तो छ त होइन। नर्मली डेमोग्राफी भन्नाले स्कुलदेखि हामी पढ्दै आएको स्टडी अफ पपुलेसन, इट इज द स्टडी अफ पपुलेसन। वाट इज डेमोग्राफी भन्दाखेरि डेमोग्राफी इज द स्टडी अफ पपुलेसन भयो, द्याट्स इट, सक्यो होइन। तर अब हामीले यहाँ डिप्लोमा लेभलमा भनौँ अथवा भनौँ अझ हायर लेभलमा पुगिसकेपछि डेमोग्राफी भन्नाले के हो त भनेर स्टडी अफ पपुलेसन भनेर मात्र चाहिँ पुग्दैन, इट इज नट सफिसियन्ट है। अब के छ भन्दाखेरि आजको क्लासको कुरा गरौँ न, डेमोग्राफी भनेर के रहेछ भन्दाखेरि आजको क्लासमा कतिजना आए त मान्छे होइन। आजको 25 गतिको क्लासमा विनायक कलेज अफ हेल्थ साइन्सको एचएस सेकेन्ड इयरमा पढ्ने विद्यार्थीहरू चाहिँ कतिजना आए त भनेर मैले काउन्ट गर्छु, 1 2 3 4 5 6 7 8 होइन, 8जना काउन्ट गरेँ भनेपछि के भयो त भन्दाखेरि मैले त काउन्ट गरिरहेको छु, काउन्टिङ अफ द पिपल भनेपछि यो पनि डेमोग्राफी त भयो नि त। म त्यस पपुलेसनलाई स्टडी कतिजना आएछन् त भन्ने कुरा पनि त म स्टडी गर्दैछु नि त होइन। त्यो भनेपछि के भयो, त्यो डेमोग्राफीभित्र पर्यो होइन। तर यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ पुरानो कन्सेप्ट भयो क्या, इट इज जस्ट द स्टडी भनेर चाहिँ यो चाहिँ पुरानो कन्सेप्ट भयो है। तर अब के छ भन्दाखेरि हाम्रो नयाँ कन्सेप्ट अथवा भनौँ बिस्तारै इभल्भ हुँदै आएको बिस्तारै विकसित हुँदै आएको कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि 8जना विद्यार्थी आए सँगसँगै कतिजना चाहिँ पहाडबाट छन् त होइन, डिस्ट्रिब्युसन के, कतिजना तराईबाट छन्, कतिजना हिमालबाट छन्, कतिजना पहाडबाट छन्, यसरी डिस्ट्रिब्युसन हेर्ने। अथवा भनौँ कुन कुन एजका छन् त, कुन कुन रिलिजन फलो गर्ने छन् त, कुन कुन इथनिसिटीका छन् त, कुन कास्टका छन् त होइन, कुन चाहिँ कति पढेका छन् त, के काम गर्दैछन् त, यो विभिन्न कम्पोजिसन भन्छौँ हामी होइन। विभिन्न सेक्टरलाई छुँदै पपुलेसनलाई स्टडी गरिन्छ भने त्यस्तो ब्रान्च अफ साइन्सलाई चाहिँ के भनिन्छ भन्दाखेरि डेमोग्राफी भनिँदो रहेछ। भन्नाले इट इज द स्टडी अफ साइज, एउटा साइज भयो, अर्को भनेको डिस्ट्रिब्युसन भनेको जियोग्राफिकल डिस्ट्रिब्युसन भनौँ अझ क्लियरली, र त्यसैपछि अर्को कम्पोजिसन, एजको आधारमा, सेक्सको आधारमा, रिलिजनको आधारमा, इथनिसिटीको आधारमा, अकुपेसनको आधारमा, एजुकेसनल स्ट्याटसको आधारमा विभिन्न एउटा क्राइटेरिया जस्तो भनौँ न, विभिन्न क्राइटेरियाको आधारमा हामी पपुलेसनलाई ओभरअल रूपमा हेर्छौँ भने त्यस्तो साइन्सलाई के भनिन्छ त भन्दाखेरि डेमोग्राफी भनिन्छ। ठिक छ, बुझ्यो यहाँसम्म? थम्स अप गरिदिनुहोस् बुझ्नेले। प्रकाश भाइको भिडियो नै देखिरहेको छु म, बुझ्नु भएको छ है? ठिक छ, लेट्स गो टु नेक्स्ट स्लाइड। अब लेट्स स्टार्ट है त। अब नर्मली डेमोग्राफी होइन, डेमोग्राफी भन्नाले के बुझिन्छ? डेमोग्राफी भन्नाले इट इज द स्टडी अफ द साइज अफ द पपुलेसन होइन। साइज, कम्पोजिसन, अघि मैले भने जस्तै साइज, कम्पोजिसन र जियोग्राफिक डिस्ट्रिब्युसन अफ ह्युमन पपुलेसन एन्ड हाउ द पपुलेसन चेन्जेस ड्यु टु फर्टिलिटी, मोर्टालिटी एन्ड माइग्रेसन। अघि मैले के भने, इट इज द स्टडी अफ पपुलेसन अन द बेसिस अफ 3टा होइन। एकैछिन है, मैले पज गर्छु यो। सो अब विशेष गरी सेकेन्ड पोइन्टले के भन्नु खोजेको छ भन्दाखेरि डेमोग्राफीले विशेष गरी फोकस गर्ने भनेकै त्यो 3टा क्राइटेरियामा। जहिले पनि तपाईँहरूलाई एउटा एक्जाम पोइन्ट अफ भ्यूमा के भन्छु भन्दाखेरि डेमोग्राफीलाई जब डिफाइन गर्नुहुन्छ तपाईँले 3टा कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन आफ्नो डेफिनेसनमा इन्क्लुड गर्नलाई होइन। साइज, पपुलेसन र साइज, डिस्ट्रिब्युसन र कम्पोजिसन, यो 3टा कुरा चाहिँ तपाईँहरूले
आफ्नो आन्सरमा डेमोग्राफीलाई डिफाइन गर्दाखेरि कहिले पनि नछुटाउनुहोस्, किनभने यदि तपाईँको यो केही कुरा छुट्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूको अलिकति मार्क्स काटकुट हुने सम्भावना हुन्छ, किनभने इट विल बी इन्कम्प्लिट होइन। त्यही भएर यो सबै कुरा चाहिँ तपाईँहरूले डिफाइन चाहिँ राम्रोसँग गर्नुपर्ने हुनसक्छ है त। ल अब विशेष गरी हामी डेमोग्राफीलाई पढ्दाखेरि चाहिँ 3टा कम्पोनेन्ट्समा डिभाइड गर्छौँ। डेमोग्राफीको बारेमा पढ्दाखेरि अथवा बुझ्दाखेरि चाहिँ हामी विशेष गरी 3टा कम्पोनेन्टलाई हामी डिफाइन गर्छौँ। एउटा भनेको डेमोग्राफिक थ्योरिज र मोडल्स, त्यसको आधारमा हेर्छौँ। डेमोग्राफिक मेथड्सको आधारमा हेर्छौँ र डेमोग्राफिक मेटेरियल्सको आधारमा हेर्छौँ। अब यो भन्नाले के हो भन्नाले हामी अब नेक्स्ट स्लाइडमा आउँछौँ है त। डेमोग्राफिक थ्योरिज एन्ड मोडल्स भनेको डेमोग्राफी रिलेटेड थ्योरी जति पनि छन् हैन, आर स्टेटमेन्ट अर थ्योरी द्याट एटेम्प्ट टु एक्सप्लेन द नेचर, नेचरलाई चाहिँ एक्सप्लेन गर्छ। कसैको कमेन्ट भयो? अब विशेष गरी डेमोग्राफीले चाहिँ कसरी सुरु हुन्छ त, के चेन्जेसहरू आउँछन् डेमोग्राफीमा जब बिस्तारै जब मान्छे बढ्दै जान्छन् अथवा बढ्दै जान्छन्, कसरी के कुराहरू बढ्दै जान्छ, के कुराहरू घट्दै जान्छ हैन, के कारणले गर्दा पपुलेसन बढ्छन्, के कारणले गर्दा पपुलेसन घट्छन् र पपुलेसन बढ्दाखेरि कस्तो इफेक्ट देखिन्छ, यो सबै विभिन्न यो कुराहरू थ्योरीहरू छ नि, यो थ्योरीहरूको आधारमा पढ्छ। एउटा त्यसरी पढ्छ डेमोग्राफिक थ्योरिजहरू हैन। र अर्को के छ डेमोग्राफिक मेथड्स। अब डेमोग्राफिक मेथड्स भन्नाले विशेष गरी हामी यसमा अलिकति म्याथमेटिक्सतिर जान्छौँ, स्ट्याटिस्टिक्सतिर जान्छौँ। डेमोग्राफिक डाटा त छ हामीसँग, नम्बर त छ, त्यसलाई कसरी चाहिँ हामीले मिनिङफुल अरू सबैले बुझ्ने तरिकाले त्यसलाई कसरी चाहिँ हामी ढाल्न सक्छौँ त, त्यो मेथडहरूको बारेमा हामी पढ्छौँ। जस्तै एउटा के छ भन्दाखेरि अहिलेको जनसङ्ख्या यदि छ, अब ठ्याक्कै यदि जनसङ्ख्या डबल हुनलाई यति वर्ष लाग्छ भन्छ नि मान्छे हैन। यतिकै सपनामा भगवानले आएर त भन्दैन होला तिनीहरूलाई हैन, त्यो त क्याल्कुलेट गर्छौँ। त्यो कसरी क्याल्कुलेट गर्ने त हो, यो कुरा चाहिँ डेमोग्राफिक मेथड्सहरूभित्र पर्छ, टेक्निक्सको बारेमा, प्रोसिड्युरको बारेमा है त। अर्को के छ भन्दाखेरि डेमोग्राफिक मेटेरियल्स। अब डेमोग्राफिक मेटेरियल्स भन्नाले यो डेमोग्राफिक डाटा चाहिँ हामी कसरी लिन्छौँ त, डाटा चाहिँ हामी कसरी क्याल्कुलेट गर्छौँ त, त्यो पर्छ डेमोग्राफिक मेटेरियल्स। घर गएर गर्ने हो कि नेपालमा भयो जति सबै घरमा गएर सोध्ने हो कि, अथवा भनौँ कुनै जिल्लालाई लिएर 2-3वटा जिल्लालाई लिएर हैन स्याम्पल लिएर भन्छौँ अझ हामी, स्याम्पल लिएर चाहिँ लिने हो कि, अथवा जुन हाम्रो नागरिक के भन्छ बच्चा जन्मेपछि जन्मेको भनेर रेजिस्टर गराउँछौँ नि हामी हैन, बर्थ रेजिस्ट्रेसन भन्छौँ हामी, जन्म दर्ता। अर्को मृत्यु दर्ता हो कि, त्यताबाट हामीले डाटा लिने हो कि कसरी लिने त, त्यसको बारेमा चाहिँ हामी डेमोग्राफिक मेटेरियल्सहरूभित्र पर्छौँ है त। अब डेमोग्राफिक प्रोसेस भन्नाले कुनै पनि ठाउँको पपुलेसन छ, त्यो पपुलेसनलाई के कुराहरूले चाहिँ घट्न बढ्न ब्यालेन्स हुनलाई असर गरिरहेको हुन्छ त, अथवा भनौँ त्यसले कसरी चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ त, यसको बारेमा हामीले विशेष गरी पढ्ने भनेको डेमोग्राफिक प्रोसेसभित्र हो है त। के हुन् त डेमोग्राफिक प्रोसेस भन्दाखेरि जम्मा 5वटा छन्। यो अलिकति बुझ्नु जरुरी छ किनभने यो क्वेसन पनि सोधिरहेकै हुन्छ। 5वटा डेमोग्राफिक प्रोसेस छन्। एउटा फर्टिलिटी, मोर्टालिटी, म्यारेज, माइग्रेसन र सोसियल मोबिलिटी है त। अब यो 5वटाको बारेमा हामी एउटा गर्दै आउँछौँ है। अब फर्टिलिटी सुरु गरौँ फर्टिलिटीबाट। अब फर्टिलिटी भन्नाले के हो, नर्मली हामी माटो हुन्छ नि, माटो उब्जनी गर्ने माटो, यो माटो त एकदम मलिलो रहेछ हैन, फर्टाइल ल्यान्ड रहेछ, एकदम फर्टाइल रहेछ भन्छ। त्यो भन्नुको मतलब के त, त्यहाँबाट चाहिँ राम्रोसँग हेल्दी क्रप्सहरू चाहिँ उब्जिरहेछन् हैन। अब त्यस्तै ह्युमनमा फर्टिलिटीको अर्थ के होला त भन्दाखेरि इट रिफर्स टु द नम्बर अफ लाइफ बर्थ्स गिभन बाई ह्युमन अर ग्रुप अफ ह्युमन हैन। अब रिप्रोडक्टिभ एज भन्छौँ नि हामी विशेष गरी,
15 to 49 इयर्सको महिलाहरू रिप्रोडक्टिभ एजभित्र पर्छन् होइन। त्यो पिरियडभरिमा महिलाले अथवा ग्रुप अफ महिलाले चाहिँ कतिवटा जन्म दिन्छन् त, त्यो भनेको फर्टिलिटी है। र अहिले नेपालको फर्टिलिटी रेट कति छ भनेर पत्ता लगाउनलाई चाहिँ म एकजनालाई असाइनमेन्ट भन्नाले यो कुरा चाहिँ तपाईँहरूलाई खुला लगाउँछु। नेपालको अहिले अब लेटेस्ट भनेको 2011 को सेन्सस हामीसँग भएको डाटा त अब 10 वर्षपछि मात्रै 2021 मा अब अर्को साल हुन्छ सायद हैन। र यो गर्ने काम चाहिँ प्रकाश भाइ लेख्दैछ जस्तो छ। प्रकाश भाइले चाहिँ नेपालको टोटल फर्टिलिटी रेट कति छ त्यो पत्ता लगाएर आउनु पर्यो नेक्स्ट क्लासमा आउँदाखेरि है त। ठिक छ? ओके सर। ल अब फर्टिलिटीलाई पनि त असर गर्ने कुराहरू धेरै हुन सक्छन्। कुनै ठाउँमा फर्टिलिटी धेरै हुन सक्ला, विशेष गरी डेभलप कन्ट्रिजहरुमा हेर्ने हो भने फर्टिलिटी रेट एकदम कम हुन्छ। तर अन्डर डेभलप कन्ट्री एकदम भनौं अलिकति गरिब मुलुकहरुमा, विकासशील मुलुक अथवा विकास कम भएका मुलुकहरुमा चाहिँ फर्टिलिटी रेट अलि बढी देखिन्छ। अब त्यो देखिनुमा चाहिँ के कुराहरुले असर गर्छन् तीमध्ये यिनीहरुले केही जस्तो सोशल, त्यहाँको सामाजिक अवस्था कस्तो छ, समाज कस्तो छ, कल्चरल हैन, त्यहाँको कल्चरहरु कस्तो छ, त्यहाँको इकोनोमिक कन्डिसन कस्तो छ, त्यहाँको हेल्थ सर्भिसेसहरुको कुरा र विभिन्न अरु इन्भाइरोमेन्टल फ्याक्टर्सहरुले चाहिँ फर्टिलिटीलाई एफेक्ट गर्छ भन्छ के। फर एक्जाम्पल हाम्रो सोसाइटीमा के हुन्छ, बिहे हुन पाएको छैन, नाति खेलाउन पाइने हुने भन्ने हुन्छ एउटा हैन। अब प्रेसर आउँछ एउटा छोरा बुहारीलाई हैन। त्यो भनेपछि के हुन्छ त, हाम्रो सोसाइटी कस्तो छ भन्दाखेरि चिल्ड्रेन्स आर द के भन्छ भगवानको प्रसाद हैन। बच्चाहरु भनेको त भगवानको प्रसादहरु हुन्, यसलाई हामीले नो हैन यो यसमा ढिलो गर्नु हुँदैन भन्ने। यसले गर्दा त के हुने भयो त, फर्टिलिटी रेट बढ्ने भयो। नर्मली अहिलेको कन्टेक्स्टमा अलिकति कम देख्छौँ हामी, फर्टिलिटी रेट घट्दै गएको छ। तर पुरानो उसमा हेर्छौँ भने हामी के देख्छौँ भन्दाखेरि पुरानो फ्यामिली अझै हाम्रो हजुरबाहरू बुवाहरू हेर्ने भने कतिजना हुन्छ क्या सन्तान हैन, 5 जना त नर्मल हो पहिला भए। त्यतिखेर अब सोसाइटीको कुरा आउँथ्यो, अब फ्यामिली प्लानिङ सर्भिसको कुरा, विभिन्न कुराहरू छन्। हो मैले भने नि विभिन्न फ्याक्टर्सले चाहिँ फर्टिलिटीमा एफेक्ट गर्दो रहेछ भनेर बुझ्नु पर्यो है त। ठिक छ? अब जब मोर्टालिटी भन्नाले के हो त, मर्ने हैन। मोर्टालिटी त्यो शब्दमै आएको छ मर, मोर्टालिटी भन्ने बित्तिकै मर्ने भन्नाले हामी कसरी चाहिँ बुझ्छौँ त सिम्पल भाषामा। हामी एक्जाममा मोर्टालिटी भन्नाले के हो भनेर लेख्नु पर्यो भने इट इज मर्नु अर इट इज डेथ भनेर लेखे त पुगेन हैन। अब के रहेछ, it is defined as the permanent disappearance of evidence of life at any time after birth has taken place हैन। permanent disappearance of evidence of life त्यो भन्ने प्रमाणै मेटिनु हैन। जन्मिसकेपछि पर्मानेन्ट डिसअपियर, ऊ अब आउँदैन फर्केर, द्याट इज मोर्टालिटी। अब के भन्छ भन्दाखेरि जुन देशमा डेथको डेटा हेरेर अथवा मोर्टालिटीको डेटा हेरेर चाहिँ त्यहाँको पपुलेसन कस्तो छ, कसरी चेन्ज भइरहेछ, त्यहाँको हेल्थ सिस्टम कस्तो छ भनेर चाहिँ थाहा पाइन्छ भन्छ कि हैन। विशेष गरी तपाईहरुलाई एउटा बोनस पोइन्ट के दिउँ भन्दाखेरि इन्फेन्ट मोर्टालिटी रेट भन्ने सुन्नु भएको छ नि है। इन्फेन्ट मोर्टालिटी रेट त्यो चाहिँ विश्वभरि युज गर्ने एउटा इन्डिकेटर हो, हेल्थ स्ट्याटस कस्तो छ भनेर। इन्फेन्ट मोर्टालिटी रेट चाहिँ मात्रै एउटा यस्तो इन्डिकेटर हो जुन चाहिँ वर्ल्ड वाइड, जस्तै नेपाल र इन्डियाको इन्फेन्ट मोर्टालिटी रेट हेरेर त्यहाँको सोसाइटी, त्यहाँको हेल्थ सिस्टम कस्तो रहेछ त भनेर बुझ्न सकिन्छ कि हैन। त्यो चाहिँ वर्ल्ड वाइड युज भएको एउटा बेस्ट इन्डिकेटर हो कि इन्फेन्ट मोर्टालिटी रेट भनेपछि, त्यो बुझ्नुहोस् है त। अब जाउँ माइग्रेसन। हामीसँग 40 मिनटको टाइम सकिनलाई जम्मा अब 7 मिनट जति छ। सागर सर जोइन हुन खोजिरहनु भएको छ, म सरलाई जोइन गराउँछु है। के भयो भन्दाखेरि पपुलेसन बढ्ने भयो हैन, यो कुरा छ। अब
माइग्रेसन जहिले पनि के हुन्छ भन्दाखेरि एउटा बाउन्ड्री स्पेसिफिक बाउन्ड्री भनेको छ, त्यो नेसनल बाउन्ड्री पनि हुनसक्छ, इन्टरनेसनल बाउन्ड्री पनि हुनसक्छ। र त्यो पर्मानेन्टली माइग्रेसन भएको पनि हुनसक्छ, अथवा भनौँ सेमी पर्मानेन्ट फेरि फर्केर आउने होइन। जस्तै नर्मली हाम्रो फरेन वैदेशिक रोजगारमा जानुभएका जुन हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सेमी पर्मानेन्ट रूपमा कतिजना जानु भएको छ भने कतिजना चाहिँ पर्मानेन्ट रूपमा होइन नआउने गरी एनआरएन भन्छ नि हामी, नन रेसिडेन्ट नेपाली, उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ, उहाँले उहीँकै नागरिकता लिइसक्नुभयो, त्यस्तो कुरा। अर्को चाहिँ आफ्नो जुन मेन पर्पज थियो त्यसको लागि जानुभयो, तर अब के भयो त फर्केर चाहिँ फेरि आफ्नै कन्ट्रीमा उहाँहरू फर्किनुहुन्छ होइन। यो कुरा चाहिँ माइग्रेसन। अब जाउँ न्युट्यालिटी अर म्यारेज, बिहे। अब बिहे भन्ने सुन्ने बित्तिकै कतिजनालाई मुसु हाँस्न मन लागिसक्यो होला होइन। एउटा अहिले लकडाउनको बेला एउटा उहाँ थियो नि, के भन्छ, भूकम्पको बेला बिहे हुनेहरूलाई चाहिँ उनीहरू चाहिँ अभागी रे होइन। यो कोभिड-19को लकडाउनको बेला बिहे भएकोलाई चाहिँ एकदम भाग्यमानी रे होइन। अब जस्ट एउटा फर फन है यो। अब म्यारेजले चाहिँ कसरी एउटा डेमोग्राफीलाई असर गर्छ? म्यारेजको अर्को शब्द चाहिँ हामी नर्मली न्युट्यालिटी पनि भन्छ है। एउटा किसिमको बन्ड बिट्विन टु डिफ्रेन्ट सेक्स फर द पर्पज अफ के हो त भन्दाखेरि लाइफ रनिङको लागि होइन। अब यसले चाहिँ कसरी इफेक्ट गर्छ? यसमा पनि त्यही अहिलेकै कुराहरू आउँछ। एउटा फर्टिलिटी रेट म्यारेजले है, फर्टिलिटी रेट कसरी बढाउने घटाउने काम गर्छ त म्यारेजले भन्दाखेरि अर्ली म्यारेजको कुरा, उनीहरूको फर्टिलिटी पिरियड त बढ्ने भयो अर्ली म्यारेज भयो भनेपछि यसरी हामीले रिलेट गर्न सक्छौँ कि एकअर्कालाई यो साइकललाई नै। म्यारेजलाई फर्टिलिटीसँग पनि रिलेट गर्न सक्छौँ, म्यारेजलाई हामी माइग्रेसनसँग पनि रिलेट गर्न सक्छौँ होइन। जब फर्टिलिटी रेट जब हाम्रो नर्मली बिहे गर्ने टाइम होइन, म्यारेज एज भन्छौँ नि, जति कम हुन्छ त्यति नै फर्टिलिटी पिरियड बढ्दै गइरहेको हुन्छ। सपोज 16 वर्षमा बिहे हुन्छ भने उसको पिरियड जुन फर्टाइल पिरियड त त्यो बढ्यो नि त। र त्यही सँगसँगै फेरि 25 वर्ष 30 वर्षमा बिहे भयो भने त्यो घटेर गयो भनेपछि फर्टिलिटी पिरियड चाहिँ घटेर जाने भयो भनेपछि यसले कसरी चाहिँ पपुलेसन ब्यालेन्स गर्नमा हेल्प गरेर हुन्छ यो कुरा। अर्को भनेको माइग्रेसन कसरी चाहिँ माइग्रेसन होइन, मुभमेन्ट। कोही घर जाई बस्ला होइन, कोही अब विशेष गरी नर्मली फिमेलै यतापट्टि हस्बेन्डको हाउसमा आएर बसिरहन्छ भनेपछि यो मुभमेन्ट हो नि त। यहाँ अब पपुलेसन यसमा पनि ओरिजिन र डेस्टिनेसनकै कुरामा जोडौँ न। ओरिजिन उसको माइत भयो, डेस्टिनेसन भने उसको हस्बेन्डको घर भयो भनेपछि त्यो मुभमेन्टले गर्दा चाहिँ के हुने भयो त हामीसँग पपुलेसनको चाहिँ जुन ब्यालेन्स थियो ओरिजिनमा घट्ने भयो अथवा भनौँ डेस्टिनेसनमा बढ्ने भयो है त। अब हामीसँग लेस देन 1 मिनट छ, यो आफै काटिन्छ। त्यसपछि फेरि अहिलेकै जुन मैले लिङ्क पठाइदिएको छु त्यसमा फेरि जोइन गर्नुहोस् है सबैजना। अहिले यो अब आफै काटिन्छ होला, अब लगभग तपाईँको 30 सेकेन्ड जति होला बाँकी। लेस देन 1 मिनट भनेर देखाइरहेको छ, त्यसपछि फेरि जोइन हुनुहोस् त्यो लिङ्कमा, अनि म फेरि यसलाई कन्टिन्यू गर्छु है त। अब यो आफै काटिन्छ, कोही पनि लिभ नगर्नुहोस्, आफै काटेपछि अनि फेरि त्यो उसमा कनेक्ट गर्नु।